सानु, म फागुनमा काठमाडौँ आउँदैछु तिमीलाई भेट्न। भेट्दा अलि पर बस्नु है, मलाई डर लाग्छ, उजिस्काउँथे। बल्ल बल्ल समय मिलाएर म उसलाई भेट्न जाँदै थिएँ। न मैले उसलाई देखेको थिएँ, न उसले देखेकी थिए, तर पनि हामी बीच प्रेम प्रगाढ थियो। सायद त्यही भएर भन्नेहरू भन्दा रहेछन् प्रेम अन्ध हुन्छ, मैले महसुस गरेको थिएँ। सीमा, मैले मायाले सानो नाम राखिदिएको थिएँ। उमेरमा मभन्दा 2 वर्ष सानी थिए। 3 बहिनी र एउटा भाइकी दिदी थिए। उमेर सानो भए पनि कानमा जिम्मेवारी ठुलो थियो उसको। म भर्खर ब्याचलर गर्दै थिएँ। हाम्रो भेट पनि फेसबुकले नै गराएको थियो। न तैँले देखेको छस्, न उसले, फेसबुकबाट लभ छ, के माया होला तिमीहरूमा भन्नेहरूको कमी थिएन। तर म सीमालाई धेरै माया गर्थेँ, म आफैलाई मात्र थाहा थियो। माघे सङ्क्रान्तिको दिन थियो, आज त दिदी आउनुहुन्छ। मलाई आज म्यासेज नगर है साने, राति आउँछु अनि बोल्ने, उसले बिहान भनेकी थिए। म रात कुर्दै थिएँ। अनलाइनमा आउन साथ उसले म्यासेज गरे, साने आज दिदीलाई एउटा अमेरिकाको केटाको कुरा चलाएका छन्, दिदीले मानेकै छैन। म हाँस्दै भने, कतै दिदीको अन्तै त लभ छैन खै, उसले प्रतिउत्तर दिए। हामी प्रेममा थियौँ, तर पनि ऊ बेला बेला मलाई श्रीमान झैँ व्यवहार गर्थे। उसका हरेक म्यासेज म हरेक दिन निदाउनुभन्दा अघि हेरेर निदाउँथेँ। हामी नबोलेको नजिस्केको दिन हुँदैनथ्यो। उसले बोलेका हरेक शब्दहरू मेरो मस्तिष्कमा चित्र बनिदिन्थे। अर्को दिन उसले बिहानै म्यासेज गरी, साने, निराश इमोमा साने, उसले भनेको त्यही पहिलो दिन थियो। मैले सानो के भयो सोधे, रिप्लाई आएन। मेरो पुरै ध्यान उसको रिप्लाईमा थियो, तर अहँ उसको रिप्लाई त्यो दिन आएन। अर्को दिन उसले म्यासेज गरे, साने, हिजो दिदीले रिजेक्ट गरेको केटा मलाई कुरा चलाएका छन्, आज हेर्न आउँदैछ मलाई, आइएम सरी साने। म एक्कासी झस्किएँ, मन भारी भयो। म्यासेज रिप्लाई दिन शब्दहरू आएनन्। अनि फेसबुक अफ गरेर बसेँ। दिदीले रिजेक्ट गरिसकेको केटा फेरि बहिनीलाई कुरा चलाएको सुन्दा मलाई धेरै नरमाइलो लाग्यो। सायद केटो खानदानी अमेरिका गएको भएर केटा नअम्कियोस् सोचेर होला, मनमा नै सोचेँ। सानुलाई केटाको बारेमा राम्ररी सोध्न मन लाग्यो। फेसबुक खोले तर पहिले नै ब्लक भइसकेको रहेछु। हो, मेरै सानुले मलाई ब्लक गरेकी रहेछ। छटपटी रहेँ, थुप्रै कल गरे अनि थुप्रै फोनमा म्यासेज गरे, तर परिणाम न फोन उठ्यो न म्यासेजको रिप्लाई नै आयो। कस्तो केटा होला, कहाँको होला, मनमा थुप्रै डर थियो। थुप्रै साहस जुटाएर सानुको बुवा आमासँग कुरा गर्ने निधो गरे। सानुलाई फोनमा अन्तिम म्यासेज गरे, सानु म तिम्रो बुवा आमासँग कुरा गर्छु। एकैछिनमा रिप्लाई आयो, बिन्ती छ आमा बुवासँग केही नभन, मलाई माया गर्छस् भने मलाई बिर्सिदे साने, म तेरो हुन सकिनँ, मलाई माफ दे। यो कस्तो माया, उसलाई बिर्सदा पनि कति सजिलै उसले म्यासेजमा भनेकी थिए, मलाई बिर्सिदे। कता कता मलाई सानुको झुटो प्रेममा फँसेको अनुभूति भयो। नत्र किन मलाई बिर्सिदे भनेर म्यासेज गरी, किन मलाई बाबा आमासँग कुरा गर्न रोकी, अनि किन मेरो कुरा घरमा गर्न सकिन। सानुसँग सम्पर्क टुटिसकेको थियो। मेरो मनमा मात्र सानुको घरमा के भयो होला सोचिरहेको थियो। मैले सानुलाई अर्को आइडी बनाइदिएको थिएँ। अर्को दिन म्यासेज गरी, साने खाना खाइस्? मलाई बोल्न मन लागेन, तर मन परेको मान्छेसँग नबोली कहाँ बस्न सकिँदो रहेछ। हत्तपत्त सोधिहालेँ, कुरा के भयो सानु? मन पराएको छ मलाई, बिए गरेर अमेरिका लैजाने रे, उसले कति सजिलै रिप्लाई गरे। अनि मैले सोधिहालेँ, अब एउटा मात्र विकल्प छ साने, म आउँछु, मलाई भगाएर लैजा, म्यासेज गरी। घरको कान्छो थिएँ, पैसा केही थिएन, सानुलाई महलमा राख्ने मेरो औकात थिएन, अनि थुप्रै दुःख पाएका कलिला जोडीहरू देखेको थिएँ। सानुलाई पनि विकल्प थियो, बुवा आमा बा म। मैले सानुलाई म्यासेज गरेर अफ भएँ, आफूलाई धिकार्दै बसे, कस्तो प्रेम गरेछु मैले, न उसको घरमा गएर उसलाई मान्ने हिम्मत छ, न त उसलाई भगाएर लैजान सक्ने सामर्थ्य नै छ। उसलाई म्यासेज नगर्ने निडो गरे, तर मनबाट लगाएको प्रेम थियो, नबोली बस्न कहाँ सकिँदो रहेछ र। कुराकानी पहिलेको जसरी भएको थिएन, संवादहरू छुट्टिरहेका थिए। मेरो दिलभित्र नसोधी पसेकी सानु जबरजस्ती दिल तोडेर जाँदै थिए। रात दिन हुने कुराकानी अब कहिलेकाहीँ मात्र हुने गरेको थियो। म हरेक कुराकानीमा सुरुमै भन्ने गर्थेँ, सानु कुरा के हुँदैछ। मेरो मनमा डर थियो,
त्यसैले हरेक पटक मात्र बिहेको कुरा सोध्न गर्थेँ। एक्कासी सानुले इन्गेजमेन्ट क्यान्सल भयो साने भनिदियोस् म चाहन्थेँ तर चाहेको सबै कहाँ पुरा हुँदो रहेछ र। सानुका बुवा आमा दुवै शिक्षक हुनुहुन्थ्यो। एक दिन करिब 2 बजेतिर एक अन्जान नम्बरबाट कल आयो। हेलो साने, सानुको आवाज थियो। हजुर, बाहेक केही बोल्न सकिनँ। मामुले भर्खर स्कुलबाट कल गर्नुभएको थियो। एक दिनको चामल भिजाएर राख, छिमेकमा आन्टीहरू बोला अनि राम्री बनेर बस, सायद इन्गेजमेन्ट आजै हुँदैछ साने। सानुले हस्याङ फस्याङ गरेर भन्दै थिए। माघको 25 गते थियो। जाडोको मौसम भए पनि मलाई खलखल पसिना आएको थियो। सानुले भनेका कुरा मात्र दिमागमा खेलियो, आँसुले परेला भिज्यो। सानुले केही दिन पहिला कुरा चलाएको केटाको आइडी दिएकी थिए। सलिन नेपाल थियो उसको नाम। म मनमनै भगवान्सँग पुकारिरहेको थिएँ, जसरी भए पनि आजको इन्गेजमेन्ट रोकियोस्। फ्रेन्डमा नभए पनि प्रोफाइल हेर्न मिल्थ्यो। म 2 बजेपछि सानुको कलपछि एक सेकेन्डमा सानुलाई विवाह गर्न कुरा चलाएको केटाको प्रोफाइल चेक गरिरहेँ। मनमा डर थियो, कति बेला इन्गेजमेन्ट गरेको फोटो समीर नेपालको प्रोफाइलमा आउँछ अनि मेरा सारा सपना भताभङ्ग हुनेछ। करिब 5 बजे सलिन नेपालको आइडीमा फोटोसहित पोस्ट आयो। फिलिङ ह्याप्पी, इन्गेजमेन्ट विथ सीमा, म्यारिज फिक्स फर 29। आकाशबाट खसेझै भयो, आँखा रसाए, हातमा रहेको सिरानी भिज्यो। हाम्रो सुनौलो सपना अनि मायाको संसार भताभङ्ग भयो। अब भन्नुपर्दा माघ 29 जुन दिन सानुको बिहेको निदो भयो सोही दिन मेरो जन्मदिन पर्यो। म मेरो जन्मदिनको दिन सानुलाई सदाको लागि गुमाउँदै थिएँ। अबका हरेक जन्मदिन मेरा लागि कालो दिन हुनेवाला थियो। मेरो केकमा मैन बल्ने बेला उनको सिउँदोमा सिन्दुर भरिनेवाला थियो। 28 गते राति सानुलाई मैले बनाइदिएको आइडीमा अनलाइन देखेँ। म्यासेज गरिहालेँ, ह्याप्पी म्यारिड लाइफ सानु, रिप्लाई आएन। फेरि म्यासेज गरेँ, सानु म काठमाडौँ आउँदैछु फागुनमा, के तिमी बिहेपछि पनि भेट्न तयार छौ? केही मिनटसम्म रिप्लाई आएन। मैले म्यासेज गरिरहेँ, सानु प्लिज आज त बोलिदेऊ, भोलिबाट म चाहेर पनि तिमीसँग बोल्न पाउने छैन। मैले धेरै बिन्ती गरेपछि सानुले रिप्लाई गरिन्, सानै म आमा बुवाको विरुद्ध जान सकिनँ, हाम्रो सम्बन्ध यही समको रहेछ। तेरो साथमा रोन्जेल मैले धेरै कुरा सिक्न पाएँ। सानै वचन दे, त मलाई कहिले भुल्ने छैनस्। सानु तिमी मनमा छौ, मनमा नै रहनेछौ, वचन भयो, कहिले भुल्ने छैन। सानुले अन्तिम म्यासेज गरिन्, सानै तेरो छोरी भएपछि छोरीको नाम सीमा राखिदिनु है, अनि नामले सानु भनेर बोलाउनु। सानुको अन्तिम म्यासेजले आँसु थाम्न सकिनँ। आकाशको वर्षा झै झरे। सानु त्यति भनेर अफ भए। माघ 29 सानुको बिहेको दिन अनि मेरो जन्मदिनको। सानु मेरो जीवनमा छोटो समय आए पनि मिठो आवास बोकेर आई। सानुको अभावमा म एक्लो महसुस गरिरहेको थिएँ। बाबा बाबा ढोका खोल्नुहोस् न, केक रेडी भइसक्यो, आउनुहोस्, छोरी सीमाको आवाज सुने। हत्तपत्त कापेका हातले चस्मा भित्रका आँखाबाट खसेका आँसु पुछे। आज मेरो 65 जन्मदिन अनि सानुको बिहे भएको 45 वर्ष। थाहा छैन सानु कहाँ छिन्, कता छिन्। हरेक जन्मदिनमा म बन्द कोठामा सेता पानामा कोरेका मेरा मनका भावनाहरू पढ्ने गर्छु। यी मानसपटलमा अझ पनि ती कागजहरूका शब्दहरू ताजा छन्। आज पनि उनी मेरो यादमा छिन् र अन्तिम सासम्म पनि उनी यादमा रहिरहनेछिन्।